আসনি কি বেসমারি দাঁত দেখার পরে মন বেনি দাঁত দেখান না কিন করাই রাখে হিজ দেখি খুব চকচক করছ আনি মইলি জানিগু ভনি আশা দিব ও গাইস লাড়ি কে রেকর্ড করে রাখছস ওয়াহ ওয়াহ আলি বেসমারি শুনে না ওয়াহ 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 अनि हामी चाहिँ अब यतातिर तर्फ तर्फतिर लाग्छ मतलब यता भन्नाले यता भन्यो नि यतातिर है यतातिर के थाकल पाक्ने बेला भएछ गाइजहरू 5-6-7 भेटेन साथीहरू भेटेन चासी भेटेन तना भयो यार कहाँ खस्यो भने हेलो गाइज एन्ड वेलकम टु माई ब्लग इन एन्ड अनदर भिडियो म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि म पनि सन्चै छु अनि लुक आज चाहिँ बिहान बिहान हाम्रो चाहिँ केबाट सुरुवात भएको छ भने हेर्न सक्नुहुन्छ सेलरोटीबाट सेलरोटी सेलरोटी सुरुको सेलरोटी चाहिँ बिग्रिसकेको छ हाम्रो के भएर बिग्रेको अरे मैदा नभएर होइन मैदा कम भएछ मैदा कम भएर चाहिँ बिग्रेको रहेछ अनि यो चाहिँ सेलरोटी केसको लागि हालेको छ भनेर हाम्रो मम्मीले भनिदिनुहुन्छ केसको लागि हालेको मम्मी ए भदैको बिहाको लागि हो हजुर तपाईँको भदै हजुर कहिले हो त बिहा 11 गते अनि कहिले जाने 11 गते हुन्छ कि 10 गते बोलाउनु त अब छिटै बोलाउनु भएको थियो भ्याइएन त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ सेलरोटी हाल्न लानुपर्छ बिहान बिहान आएर चाहिँ माइतालुको लागि यस माइतालुको लागि आज शनिबार भएको हुनाले बुवा पनि घरमै हुनुहुन्छ आज चाहिँ अनि बुढाबुढी मिलेर चाहिँ गराउँदै हुनुहुन्छ सेलरोटी बिग्रिया बिग्रिन्छ मायाको तिरले तिलमा हाँस्नु कि बेसमारी दाँत देखाएर पुरै मम्मी बहिनी दाँत देखाउनु न देखाउनु न दाँत देखाउनुहुन्छु मम्मीलाई दाँत देखाएर हाल्नु भनेको मान्नुहुन्न अनि पछि हाम्रो कार्टुन पनि आइसकेको छ यो चाहिँ अब प्याकिङ स्याकिङ गर्ने सोधिन लग्नको लागि नि त अघि पनि भनेको थियो तपाईँहरूलाई अनि म चाहिँ निस्केको यहाँबाट चाहिँ तल म तल घर जान लाग्छु तल घर चाहिँ हल्का काम रहेको छ फाइनली तल घर पनि आइसकेँ म चापी बुलेछु गाई चिलिङ जानु पऱ्यो धन्न हिँड्नुभन्दा अगाडि मैले फोन गरेँ बुवासँग चाहिँ रहेछ चापी सुधै के अरे सिरन दाईसँग रहेछ मतलब ठेक्दा दाईसँग उहाँहरू आउँदै हुनुहुन्छ अरे नि आएपछि काम गर्नुपर्ने हुन्छ यस गाई चाहिँ काम भ्याइयो अब म चाहिँ घरतिर लागेँ यस गाई चाहिँ म फाइनली घर पनि आइसकेको छु अनि यतातिर यहाँ यिनीहरू केटाहरू बसिरहन् कि अनि इन्टरनेट चलाउनु बसिरहेको होला होइन तिमीहरू अनि घरमा अझै पनि सेलरोटी जारी छ अझै भ्याइएको छैन टाइम लाग्ने हो किन गराइरहेको थियो हिजोदेखि खुब चकचक गर्छ अनि चकचक गरेपछि बाँधिने हुन्छ अनि मम्मीहरूले अनि कराउँछ के भयो के अल्झे हेर्न अल्झे यता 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 यताबाट हो कसलाई तँलाई ल के नाचिदिन्छस् आइज यहाँ नाच्नु त ब्लगमा हालिदिन्छ के गर्छस् के गर्छस् र के के जानेछस् भन्न त मैले जानेको भने त आँखा झिल्क ए तल त गाना गाउनु जानेछस् होइन यसो गाइदेन त गाइदिने कुन गीत जानेछस् ल दामी गाइदिनु दाइको लागि गाइदिएको है सही गाइदियो त केटाले आइज आइज ल अर्कोचोटि अर्को प्रिपेयर गरेर अलि लामो है त ओके ल काम गर्ने के के अनि अरूहरू पनि फुलफाल पानी सार्ने सबै गर्ने के गरौँ के रेकर्ड गरिरहेको छस् क्या गर्दा नबुल मान्छे यहाँ पेट दुखेर कस्तो भयो अनि यहाँ तपाईँहरू हुँदा केयर नहुने उहाँकै झन् कसले केयर गर्छ मलाई नि कि त बिहा गरेर पठाइदिनु अनि बुढीले बिहा गरिदिन्छ कि पेट दुखेर अगाडि यस्तो यस्तो मिठो मिठो खानेकुरा छ पेट दुखेर आइरहेको छ चिन्टु ए चिन्टु
के भयो यसलाई के भयो चिन्टु म नउठ्दै बिहानै छ बजीदेखि स्टार्ट गरेको अहिलेसम्म बिहान लानु भएको छैन मतलब दस बज्न लागिसकेछ अझै पनि काम गर्दै हुनुहुन्छ वाह मम्मी वाह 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 मन्ज दाइ तपाईँ हेर्नुहोस् तपाईँको लागि मात्रै हो यो त यत्रो मिहिनेत गर्दै हुनुहुन्छ वाह मम्मी वाह वाह अलि बेसमारी सुन्दैन अहिले चाहिँ हामी तल घरमा छौँ अनि भोक लागेर हामी नास्ता खाँदैछौँ नास्ता खाँदैछौँ भने चाहिँ मम्मी यता हुनुहुन्छ बुवा यता हुनुहुन्छ नास्ता खाँदैन अनि हाम्रो चाहिँ ड्रमको कुरा आइरहेको थियो मम्मीलाई ऊ त्यो ड्रम मन पऱ्यो अरे निले र हरियो के अरे हरियो दुइटा छ नि त मन पऱ्यो भन्ने वाइ छोड्नु अहिले जरुरत थियो तपाईँलाई हटाउनै सक्नु भएन ठिकै छ अनि तपाईँलाई कुन ड्रम मन पर्यो अरे त्यो निलो पनि त्यो आकाशको कलर सुगा कलर हो के भन्छ त्यो पनि मन पऱ्यो कालो त मन पऱ्यो होइन कालो त मन पऱ्यो होइन कुन लिने होला त कुरा सुनाउँछु के हो के रहेछ त्यहाँ हेर्नु न हो त्यहाँ माथि हेर्नुभयो त्यो त निलो र हरियो हरियो ड्रम लिने हुनुहुन्थ्यो बिहाले कलर ड्रम लिएर आइसक्नु हिजो दिनभरि हिजो साँझभरि त्यही कुरामा डिस्कस परेको थियो आज कालो ल्याइसक्नु बुवाले लुकेट हियर यहाँको आइसकेको छ नदर दे हाम्रो उमेश सिंह डाकु अनि पछि हाम्रो अर्को छन् लोचन साथी धेरै पछि भेट भएको छ के छ खबर देखाइदिउ न हौ मुख देखाइदिउ मुख छैन चाटेको छैन धेरै पहिलाको साथीहरू हुन् मतलब हामी कतिमा छमा सातमा सँगै पढायो हामी चाहिँ अनि अहिले चाहिँ बल्ल भेट भए अहिले ऊ बसेर पनि पनि हल्को छ ऊ बसेको त हामी उठेको छ तै पनि हल्को छ गेटो यार लास्टै लम्बु भयो यार गेटो यार अनि अहिले चाहिँ हामी चाहिँ अमृत डाँडा जाँदैछ माथि होइन कस्तो डिस्टर्ब गरेको यार मतलब त्यही गरेर भेट्छ है सो अब चाहिँ हामी अमृत डाँडा जाँदैछौँ होइन यस गाइज हामी अमृत डाँडा आइसक्यौँ फाइनल्ली यस गाइज अनि हामी चाहिँ अब यतातिर तर्फतिर लागेको मतलब यता भन्नाले यता भन्दा पनि यतातिर है यतातिर के यतातिर लागेको हामी चाहिँ अनि यतातिर के छ कस्तो छ थाहा छैन मात्रै फर्स्ट टाइम आएको यो मान्छे ल्याएर आएको हामीलाई अस्तिदेखि नै ल्याउँछु भन्थ्यो ल्याएको थिएन अहिले फाइनल्ली भुल जानु लाग फेरि काठमाडौँतिर काम छैन डुलेह्या कहिले यता कहिले उता बाबामाको पैसा सिक्दा बसेछ गाली गरेको मान्छेले ठाउँको ठाउँ गाली गरेको ठाउँको ठाउँ चोट लाग्यो थाकल पाक्ने बेला भएछ गाइजहरू ओ पाकेछ भने थाकल पाक्ने बेला भएछ गाइजहरू हेर्न सक्नुहुन्छ पानी त पाएको छैन मतलब रातो मात्रै रहेछ दुइटा पाएको थियो मैले दुइटा भर्खर खाएँ अरू चाहिँ पाक्दैछ अब बिस्तारै काँचो पनि खाइदिउँ न एउटा अबको एक महिना त्यसरी पाक्छ होला एक महिना नै लग्दैन होला हेर सर दस दिन पाक्छ होला सायद है र मैले एउटा कुरा भन्ने बिर्सेँ यार तिमीहरूलाई आज पहिले मेरो भ्लगमा आउनको लागि एउटा नियम छ नि कि त 500 रुपियाँ तिर्नुपर्छ या त डान्स गर्नुपर्छ नाटु नाटुमा छैन छिटो ल नाटु नाटु है सबै यस्तो सामान यस्तो भन्नु सिक्सको नाटु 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 त भएन ल दुईजना मात्रै फेरि सही हल्का भयो नि नाच्यो है केटाहरू My head.
यस गाइस फिरोज पनि आइसकेको छ अहिले यस्तो दामी आइरहेको छ अहिले चाहिँ यहाँ अनि त्यस्तो केही पनि रहन्छ यहाँ चाहिँ यहाँबाट ठ्याक्कै यताबाट हेऱ्यो भने चाहिँ म त शुभकुना यहाँ भयो शुभकुनाको रोड नौ त्यहाँ धुलाबिट केटाहरू कति कराएको मेरो ब्लग ब्लगै बनाउनु दिँदैन अनि त्यही हो हामी अब चाहिँ लाग्न लाग्यो घरतिर अनि त्यही हो ब्लग पनि लामो भइसक्यो होला म घरतिर गरेको चाहिँ हिँड्नु पर्छ है त बाइकको पनि हरायो साथी हो यो मान्छेले हरायो मलाई देश भने त्यसै गएन कन्टेन्ट होइन केही होइन कसम दिनु मैले अलि बाटोमा भेटिन्छ होला भेटेपछि नत्र त मसँग त छैन त्यो म त्यहीँ बस्ने कि आउने ल त यस्तो झ्याबो फेरि उहाँ उसमा हेलमेट राख्नु त त्यो म हेर है हे बसाएँ त यस्तो तनाव भयो मलाई दिएको भन्छन् तिमीले कहाँ मलाई दिएकै छैन जस्तो लाग्छ मलाई त जस्तो लाग्छ नि दिएकै छैन मलाई उसलाई त्यस्तो लागेको छ मलाई दिए जस्तो मैले चाहिँ मोबाइल दिएको थिएँ नि त अघि अनि फेरि मोबाइल लिएको चाहिँ दौड्यो छ नि केटा सायद त्यो हेलमेट राखेको थिएँ उहाँ गएर हेलमेट सँगसँगै राखेर छोड्यो होला नि अब त्यहीँ जानुपर्छ फेरि यहाँसम्म आएको यहाँ आउँदा पनि भेटेको छैन अरू पनि त हो तनाव यार त्यही भन्नु त होला नि अब भेटेन साथीहरू भेटेन साथी भेटेन तनाव भयो यार कहाँ खस्यो भने तिमी साथी मा के भन न साथी यार साथी यस्तो साथी भन नभएर केटा यार मलाई के रहस्यो र त्यहाँ बिहामा चाहिँ आउनुलाई यति बेला म घर पुग्छु होला म पनि त नि म के स्वर्गमा घरमै त हो नि तर घर पनि स्वर्ग जस्तो तना भयो त्यहाँ के गर्ने होला कि त्यसो भए छोड्दै बाइक अब साथी हराइकै बाइक के गर्ने कस्तो एक्टिङ गरे जस्तो देखिरहेको होला है तर हामीलाई हाँसिरहेछ नि त त्यो गएर तर एक्टिङ होइन साँच्ची नै हरा भेटेकै छैन अब घर घर ल्याएर आउनुपर्छ होला त्यो भन्नु अस्ति भर्खर डुप्लिकेट चाबी बनाएर राखेको थिएँ अस्ति पनि हराइसकेको थिएँ एउटा त्यही अब धन्न काम लाग्ने भयो केही नभए पनि अस्ति पनि कस्तो भएको भन न ठ्याक्क बुवा नेपालगञ्ज के अरे काठमाडौँ लानमा थियो डुप्लिकेट चाबी फेरि सुकेमा थियो कि ठ्याक्क ल्याएर आउने पालो हराइदिएको कि फेरि त्यति बेला पनि कस्तो लक्की अहिले पनि अब बनाएर ल्याएर राखेको छु डुप्लिकेट चाबी ठ्याक्क अहिले हराइदियो मलाई अरू लाग्छ नि जस्तो लाग्छ मलाई चित्त नबुझेर अझै खोज्न कसै क्या भेटेन साथी चाबी भेटेन त्यो बाटो गएको हो र हामी कि त्यही बाटो गएको र हामी दुईजनाले खोजेर चाहिँ भेटेन अनि फेरि अर्को राउन्ड हान्न जानु लाग्छन् केटाहरू के हुन्छ नि नभेटेपछि म चाहिँ घर अर्को चाबी लिन जानु लाग्छ अहिले फेरि राति भयो भने चाहिँ हुन्छ नि त अर्को चाबी लिएर आउँछु इफ भेट्यो भने चाहिँ ठिकै छ यिनीहरूले बाइक लिएर आइहाल्छन् म चाहिँ अहिले फिरोजको बाइक लगेर जानुहोस् तना भयो यार अमृत डाँडाले डुबायो नि साथी अब कहिले आउँदैन म अमृत डाँडा म तलसम्म यहाँसम्म आएको थिएँ अनि फाइनली कि चाहिँ भेटियो अरे धन्न ढुक्क भयो किनकि तना भइसकेको थियो नि अनि उहाँ पुगेर फेरि आउनु पर्थ्यो अनि उसले फिरोजले भेटायो भन्छ नि यार खै थाहा छैन केटा उमेशले मलाई ठगेको होइन एक्चुली आउनु दिएँ भने तिनीहरूलाई पनि सोध्छु म फेरि साथी भन त कहाँ थियो के कसले भेटाएको कहाँ कुन चाहिँ थाकल त्यो माथि गएर नि तल्तिर त्यो रातो रातो थाकल थियो त्यहाँ नि हो त्यहाँ खोजेको थिएँ त मैले भेटाएन फेरि तल माथि झुन्ने थियो कि तल भुइँमा खै के हो त दिमाग मैले खसाले हेर उसो भाइ मैले खसाले अघि तिमीले होला त अब समयमा आउँछ त्यही अनि चाहिँ हामी चाहिँ यताबाट यता दाउनु लाग्छौँ नि केटाहरू चल्न लाग्नु है ल ल बाई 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 बाई